भारतको उत्तर प्रदेशमा चट्याङको कारण 42 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार उत्तर प्रदेशमा आइतबार भएको भारी वर्षाको क्रममा चट्याङ पनि परेको थियो, जसका कारण फरक फरक स्थानमा चट्याङले लागेर थप 23 जना मानिसहरू घाइते भएका छन्। त्यस्तै 249 पशु चौपायाको मृत्यु भएको समाचारमा उल्लेख गरिएको छ। मृत्यु हुनेमध्ये 13 जना प्रयागराजका मानिसहरू रहेका छन्। चट्याङ लागेर मृत्यु हुनेको सङ्ख्या अझै बढ्न सक्ने अधिकारीहरूले बताएका छन् र प्रयागराजमा चट्याङको कारण मृत्यु भएका 13 जनाको परिवारलाई 4-4 लाख राहत उपलब्ध गराउने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घोषणा गर्नुभएको छ। मुख्यमन्त्री आदित्यनाथले तत्काल घटनास्थलमा पुगेर सहायता प्रदान गर्न र घाइते भएका मानिसहरूको उचित उपचार गर्न आदेश जारी गर्नुभएको छ। प्रयागराजका साथै कानपुर देहातमा पनि 5 जनाको मृत्यु भएको छ। फिरोजाबादमा 3, कैसाबीमा 2 र मिर्जापुरमा 1 जनाको मृत्यु भएको छ। त्यस्तै राजस्थानमा पनि चट्याङको कारण केही मानिसहरूको मृत्यु भएको छ। राजस्थानको कोटा जिल्लामा 4 र धौलापुरमा 3 बाल बालिकाको मृत्यु भएको छ। राजस्थानको मुख्यमन्त्री अशोक गहलोतले पनि घटनामा दुःख व्यक्त गर्नुभएको छ।